सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि यो पुस्तकभित्र के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस श्रृङ्खलाको 17औं श्रृङ्खला अन्तर्गत भुपिन व्याकुलको सुप्लाको हवाईजहाज कृति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र भुपिन व्याकुल जो भुपिन बागलुङ बलेवा नारायणस्थानमा जन्मिएर चितवनलाई अहिले कार्यक्षेत्र बनाउँदै सप्तगण्डकी बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै साहित्य क्षेत्रमा सशक्त हस्ताक्षरको रूपमा उहाँ उभिनु भएको छ। र उहाँका कृतिहरू मध्येमा यसभन्दा अगाडि आएका छन्। सबैभन्दा पहिला उहाँको क्षतिग्रस्त पृथ्वी र मूल सडक आएको थियो 2053 सालमा। 1000 वर्षको निद्रा कविता सङ्ग्रह आएको थियो 2066 सालमा। र 2069 सालमा 24 रेल नामक निबन्ध आएको थियो, 24वटा निबन्धसँग सम्बद्ध निबन्ध। उहाँले 2069 सालको उत्तम शान्ति पुरस्कार प्राप्त गर्नुभएको छ। र यो सुप्लाको जहाज उहाँको तेस्रो कविता सङ्ग्रह हो। यस पछाडि उहाँको मैदारो उपन्यास पनि अहिले धेरै चर्चामा छ। उहाँ गत वर्ष सार्वजनिक गर्नुभएको हो मैदारो उपन्यास। वैशाखमा नववर्षको दिन उहाँको गृह विमोचन भएको थियो। र सुप्लाको हवाईजहाज उहाँ यो विशेष गरेर बागलुङको नारायणस्थान मेरै छिमेकी उहाँकै छिमेकीमा हुँ। र उहाँ नारायणस्थान जहाँ उहाँको घरभन्दा नजिकै अगाडि विमानस्थल छ, त्यहाँ चाहिँ उहाँले सानैदेखि हवाईजहाज उडेको देख्नुहुन्थ्यो। र सानो अवस्थामा सुप्ला भनेको बाँसको जुन सुप्ला हो, सुप्लाको एउटा हवाईजहाज बनाएर उडाएको एउटा बाल्यकालीन अवस्थाको जुन चाहिँ एउटा बाल्य स्मृति थियो, त्यसैलाई नै आधार बनाएर यो कृतिमा त्यसलाई नामाकरण गर्न रुचाउनु भएको देखिन्छ। र यो कृति 2072 साल चैत्रमा प्रकाशित भएको हो। यसको प्रकाशन बोकिल पब्लिकेसन काठमाडौँले गरेको हो। यसमा जम्मा जम्मी पृष्ठहरू 135 पृष्ठमा यो विस्तारित भएको छ। र यसको मूल्य 220 राखिएको छ। यो कृतिलाई दुर्गा बहादुर खड्का, देवेन्द्र खड्का र भाइ दिपेन्द्र खड्कामा यो चाहिँ समर्पण गरिएको छ। यो कृति कविता सङ्ग्रह हो। यसलाई मुख्यतः 4 भागमा विभाजन गरिएको छ। यो कृतिमा जम्मा जम्मी 48वटा कविताहरू सङ्ग्रहित छन्। र यो पहिलो खण्ड छ समय र देश शीर्षकका कविताहरू छन्, जसमा 14वटा कविताहरू समावेश गरिएको छ। दोस्रो खण्ड छ आमा शीर्षकका कविताहरू छन्, जसमा 6वटा कविताहरू राखिएको छ। तेस्रो छ बोध र समय छ, जसमा 22वटा कविताहरू समावेश गरिएका छन्। र चौथो तथा अन्तिम खण्ड छ गाउँ, जसमा गाउँ शीर्षककै 6वटा कविताहरू गरेर जम्मा जम्मी 48वटा कविताहरूमा यो कृतिमा समावेश गरिएका छन्। र अन्तिममा उहाँको चाहिँ एउटा सिद्धान्त, कविताको सिद्धान्तसँग सम्बद्ध उहाँले आफैले कविताको टु एन्ड फ्रो मोसन नामको एउटा शीर्षकमा 8 पेजमा उहाँको कविताप्रतिको दृष्टिकोण वा सिद्धान्त उहाँले यहाँ उल्लेख गर्नुभएको छ। भने अन्तिममा उहाँको आभार व्यक्त गर्नुभएको छ सबैप्रति, पुस्तक प्रकाशन र सहयोगी सबै मनहरूप्रति उहाँले आभार व्यक्त गर्नुभएको छ। र उहाँको कविताको टु एन्ड फ्रो मोसन नामक शीर्षकमा आएका केही पङ्क्तिहरू मैले यहाँ उद्धरण गर्न चाहन्छु। निराशाका विपरीत क्षेत्रमा घुस्छ वा निस्कन्छ, कहिले उसलाई आशा नै जीवन हो जस्तो लाग्छ, कहिले निस्सारता नै जीवन हो जस्तो लाग्छ। तर आशा निराशाको बाटोमा चलायमान रहँदा ठिक बीचमा साक्षी बसिरहेको यथार्थसँग मानिसको जम्काभेट अवश्यम्भावी छ। कोही पनि व्यक्ति यथार्थबाट भागेर सदाका लागि बाँच्न सक्दैन। आशा निराशा त प्राय अस्थायी हुन्, यथार्थ स्थायी हो। र
आफैले आफ्नै लास बोकेर घाडतिर झरेका कविता लेख्दा गहिरो आनन्द आउँथ्यो। जीवनलाई आधा जुन सम्झन्थे, आत्महत्याबारे सोच्थे, खुसीहरूलाई पाउन बस्न आउने कुनै प्रियजन जस्तो सम्झन्थे। अहिले वैचारिक रूपमा मैले त्यस्तो बाटो हिँड्न छोडिदिएँ। जबरजस्ती सही आशाको बर्सातले मनको खेत भिजाउन खोज्छु। अन्तस्करणले भन्छ बाँच्नु नै छ भने आशाको बिउ जोगाउनै पर्छ भोपिन, यसको कुनै विकल्प छैन। यसरी आशावादी भनेर उहाँले आफ्नो कविताको एउटा बिउ रोप्नु भएको देखिन्छ। कवितामा सम्पूर्णताको सिद्धान्त सायद कल्पना बाहिर छ, किनभने कविता ठ्याक्कै विज्ञान होइन। यो सम्पूर्णताको चाहिँ यसमा अपेक्षा गर्नु एउटा उपयुक्त हुँदैन। म त्यही भिडको एउटा सामान्य मान्छे हुँ। सत्यम शिवम र सुन्दरमको अभिव्यक्ति नै ठान्थेँ पहिला पहिला कविता भने, तर अचेल मैले पाएको एक महत्त्वपूर्ण कुरा कविताले सधैँ सत्य, असलपन र सुन्दरताको वकालत नगर्दो रहेछ भन्ने उहाँलाई अनुभूति भएको छ। पर्खाल लगाएका धेरै थोक पर्खाल बाहिर पर्छ र पर्खाल सायद सबभन्दा अप्रिय आवश्यकता हो। यो बासु शशीको पंक्तिबाट उहाँ अत्यन्त प्रभावित हुनुभएको छ। अब यसमा पूर्वीय सौन्दर्य शास्त्रको एउटा महत्त्वपूर्ण दोषको वस्तुगत चर्चा गरिएको, यहाँ ईश्वर को सन्दर्भमा यहाँ चाहिँ कुरा गरिएको छ। धर्म दर्शन र साहित्यको सन्दर्भमा पूर्वले पात्रहरूलाई पूजा गर्न सिकायो, शङ्का गर्न सिकाएन। राधाले कृष्णप्रति कहिल्यै शङ्का गर्न आवश्यक ठानिनन् र उता पश्चिमी जगतमा पात्रका कमी कमजोरीहरूको पनि खोजहरू जारी गरिरहे। हामी पूर्वीय चिन्तनबाट मात्रै अगाडि बढिरहँदा पूर्वमा कुनै पनि पूर्वीय चिन्तनमा पात्रप्रति दोष दृष्टि राख्न नसकेको दृष्टिकोण उहाँलाई अनुभूति भएर पाश्चात्य सिद्धान्तबाट पनि आफू क्रमशः प्रभावित हुँदै गएको अनुभूति उहाँले यसमा गर्नुभएको छ। र म कविताले मानिसलाई बलियो बनाएको हेर्न चाहन्छु। उनले शक्तिशाली बनाउन उहाँले आफ्नो कविताबाट मान्छेलाई निर्दयी, एकदम दिनहीन, एकदम तल्लो स्तरकोमा गुज्रिएका, दुःख पाएका मान्छेलाई उहाँले शक्तिशाली बनाउन चाहनुहुन्छ आफ्नो कवितामा। मान्छे रहस्यको सौन्दर्य हो, यो जति उगार्न खोज्यो त्यति नै रहस्यमय देखिन सक्छ। शङ्कर लामिछानेले जीवनलाई प्याजसँग तुलना गर्नुको गूढ रहस्य यही होला। तर विज्ञान र मनोविज्ञानको सहयोगमा रहस्यहरूको पर्दाफास पनि हुँदै गएको छ। रहस्यहरू क्रमशः कम रहस्यमय हुँदै गएका छन्। आफ्ना कवितालाई नै कम रहस्यमय बनाउँदै जाने उहाँको दृढ सङ्कल्प यस्तो छ। पढ्न पाउँदा म बढी आनन्दित हुने गर्छु। कविताको कथित स्वतन्त्रता नै कति स्वतन्त्रता थियो र जानेर वा नजानेर कवितालाई विचारको दास बनाइयो। वास्तवमा विचारको दास बनाउनु हुँदैन। कविता एउटा स्वतन्त्र कल्पना, एकदम निश्चल हुनुपर्छ, बन्धनमा राख्नु हुँदैन भन्ने उहाँलाई यो लाग्छ। भजन कीर्तन बनाउनु हुँदैन, उग्र रूपमा लानु हुँदैन, आशाको चस्मा लगाउनुपर्छ। शक्ति र सीमा पनि भइदियोस् र मानिसलाई बलियो बनाउन सकियोस् भन्ने उहाँलाई लाग्छ। त्यसैले अचेलमा सेती नदी जस्ता रहस्यमय कवितासँग साह्रै निकटता महसुस गर्छु। नारायणी, गण्डकी जस्ता एकदम दृश्य मूर्त नदीहरूभन्दा अमूर्त नदीहरू जस्तै काली गण्डकीको प्रवाह हेर्दै हुर्किए। कविता पनि त्यस्तै लेख्नुपर्छ कि भन्ने सोच्छु। गहिरा गहिरा खोजहरू हुँदै बग्ने तर देखिने यस्तो तरिकाले रहस्यमय बनाउन उहाँले आफ्नो कवितालाई त्यस्तो बनाउन उहाँले चाहन्छु भन्नुभएको छ। म प्रकृतिको पुजारी हुँ तर कवितामा गम्भीर जोखिमहरू छन्। कविताहरू बेढङ्गका भए होलान्। यो कविता होइन, मेरो दोष हो, निराशा र यथार्थ हो, उहाँले यसरी ठान्नु भएको छ। पहिलो थरी डाक्टरहरू जो रोगका बारेमा बढाइ चढाइ गर्छन् र अप्रत्यक्ष रूपमा रोगी निको हुने आशा मार्न बिरामीहरूलाई प्रेरित गर्छन्, यिनीहरू निराशावादी हुन्। दोस्रो थरी डाक्टरहरू जो रोग सामान्य भएको र निको भइहाल्ने घोषणा गर्छन्, यिनीहरू आशावादी हुन्। तेस्रो थरी डाक्टरहरू जो बिरामीको राम्रोसँग परीक्षण गर्छन्, रोग पत्ता लगाउँछन् र उपचार गर्छन्, यिनीहरू यथार्थवादी हुन्। कविहरू पनि बिरामी समाज र देशको बौद्धिक चिरफार गर्ने डाक्टर नै हुन्। उहाँले आफूलाई तेस्रो थरीका डाक्टरको रूपमा उभ्याउन चाहनु भएको छ। हाम्रो बिरामी समाज र देश मानिसका सपनाहरूलाई बेडमा जानु अघि जोगाउन कविहरूको पनि अहम दायित्व छ। हामी कसरी हेरिरहेछौँ र लेखिरहेछौँ कविता, हामी कस्तो डाक्टर हौँ, निराशावादी हौँ कि यथार्थवादी हौँ कि आशावादी हौँ कि कविहरूले गम्भीरतापूर्वक सोच्नु जरुरी छ भनेर उहाँले कविहरूलाई पनि ध्यानाकृष्ट गराउनु भएको छ। कविताको उपयोगिता छ भने कविताले निर्माणको पक्षमा पनि उभिनु जरुरी छ। कविहरूको कर्म खराबको विरोध र असल कुराको निर्माणमा सहयोग गर्ने हो। कविताको प्रतिरोधी धारा पनि निर्माणकै लागि हो। कहिलेकाहीँ कविता पखिँदा हैरान हुन्छु। कवितामा सम्पूर्ण पातहरू झरिसके
कि जस्तो लागेर हिउँदको रुख जस्तो उदास बन्छु, तर जब कहिलेकाहीँ सपनामा पनि कविता लेखेको देख्छु, तर शेलीको पंक्ति सम्झन्छु। बिउजदा कति कविताका खेसराहरू सम्झनामा हुन्छन्, विस्मृतिको गर्तमा धकेलिने डरले झटपट लेख्छु तिनीहरूलाई। कतिपय कविताहरूको एउटा पंक्ति समेत याद रहन्न, तर अवचेतनमा कविता प्रवेश गरेको पाएर खुसी लाग्छ। म सपनामा पनि कविता देखिरहन चाहन्छु, म सपनामा पनि कविता देखिरहन चाहन्छु। एउटा कविले सपनामा पनि कविता देख्न चाहनुपर्छ भन्ने उहाँको कविता सम्बन्धी दृष्टिकोण र अनुभूति यो आयो। र यसमा समय र देश कविता भित्र यो श्रृङ्खलाभित्र यो पहिलो खण्डभित्र 14वटा कविताहरू छन् र यसभित्र रहेका केही कविता जो मलाई मर्मस्पर्शी लागे ती पंक्तिहरू क्रमशः यहाँ उद्धरण गर्ने अनुमति चाहन्छु। पहिलो कविता छ देब्रे हात। हामीले देब्रे हातलाई अलिकति अछुत मान्छौँ, दाहिने हातलाई छुत मान्छौँ। मैले आफ्नो देब्रे हात दाहिने हातले पाएको सफलतामा ताली बजाउन मात्र प्रयोग गरेँ, कि त गुहु पुछ्न मात्र, कि त फोहोर टिप्न मात्र, कि त गाली गर्न मात्र। देब्रे हात डिप्रेसनको रोगी बनिरह्यो, सुनिरहे उसका प्रलापहरू। के तिम्रो संसार दायाँ हातको मात्र देन हो? के तिम्रो संसार दायाँ हातको मात्र देन हो? उहाँले यसरी प्रश्न गर्नुभएको छ। देब्रे हातको रोग निको पार्न त्यसलाई एउटा महँगो घडी उपहार दिएँ, सुनका औँठीहरू पनि लगाइदिएँ औँलाहरूमा, र शरीरको सम्पूर्ण सत्ता सुम्पिदिएँ केवल दाहिने हातलाई। यसरी तर एक दिन अचानक पक्षाघातले ढले म बेकाम भयो मेरो दाहिने हर। त्यही दिनदेखि थरथराउँदै हिँड्न थालेको छु देब्रे हातले लट्ठी टेकेर। यसरी देब्रे हातको मूल्य पनि बुझ्नुपर्छ। दाहिने हातको मात्रै सहारा लिएर अगाडि बढ्नु हुँदैन। हाम्रा उहाँको यो दर्शन छ यस कवितामा। एउटा नोटको जिन्दगी अत्यन्त सुन्दर कविता हो। युट्युबमा पनि सुन्न सक्नुहुन्छ। यो एउटा नोटको जिन्दगी कहाँबाट कहाँसम्म पुग्छ, भगवानलाई नि चढ्छ, कटकटीको रगतले पोतिएको, रक्तस्रावले पोतिएको, यी हरेकमा यो चाहिँ आएको छ। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा, भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चकारी जीवनी, तर बुझिरहेको छैन किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ, म त्यसको जीवनी पढिरहेको छु। एउटा कविता लेख्नलाई कति सुन्दर, एउटा सामान्य वस्तुलाई पनि कति जीवन्तता दिन सक्ने सामर्थ्य हुन्छ, यस कविताले पुष्टि गर्छ। उहाँको एउटा ट्राफिक दाई अर्को कवितामा केही पंक्तिहरू छन्। हाम्रो साझा चिन्ता कि त्यो सवारीभित्र एउटा कुपोषित देश छ, र देश कुपोषित हुनुमा यिनै दरबारवासी ड्राइभरहरूकै दोष छ। देश कुपोषित हुनुमा यिनै दरबारवासी ड्राइभरहरूकै दोष छ। यो राजनीतिक चिन्तन जो होस् देशलाई डिक्कीमा राखेर सवारी चलाइरहेछन्, असफल ड्राइभरहरूको स्तुति गाएर पुग्दैन यो देश अस्पतालमा छिट्टै, र बन्दैन कसै गरी तन्दुरुस्त। यो बिरामी भइरहेको छ यो देश। जो यो सन्दर्भमा आएको कविता महत्त्वपूर्ण छ। पागलको गीत हेर्नु मेरो अञ्जुलीमा, जीवनको समुद्र नै चुहिएर सकिएको छ। यो सडक नै सडक नै हो मेरो पाठशाला, यो सडक नै हो मेरो धर्मशाला। मलाई कसले पागल बनायो बटुवा दाई मेरो बुद्धि र ईश्वर। वा यो कुरूप राज्य सत्ताले कसरी धरे म यो सडकमा। यो सडक नै हो जीवनको प्रयोगशाला, सडकमा मान्छेहरू किन पुर्याइए। यो सडकलाई सुहाउने म कुनै सुन्दर नाम सोचिरहेछु। बेसार पनि अत्यन्त सुन्दर कविता हो। उहाँले एकल कविता वाचन चितवनमा भएको एकल टिकटमा भोपिन को सन्दर्भमा पनि यो कविता वाचन गर्नुभएको छ। अत्यन्त सुन्दर कविता छ बेसारभित्र सार खोज्नु भएको छ। विचार रोपेका थियौँ फाँटहरूमा, पहिलिएर गए सौन्दर्य फलाउन चाहेका थियौँ बारीहरूमा, बिरामी भए त्यही नजिकै गाँ झालेर फस्टाइरहेछ बेसारको खेती। नेताहरूको अनुहार हेर्छु बेसारे देख्छु, न्यायालयको गजुर हेर्छु बेसारे देख्छु। यो देशमा डुबिरहेको घाम बेसारे, उदाइरहेको जुन बेसारे, अल्लारे मौसम र मनहरू बेसारे। यो देश भोपीको हल्लाको देश मात्र होइन, बेसारको देश पनि रहेछ। किनभने बेसारसँग जुनसुकै रङलाई पनि आफ्नो बनाउने सामर्थ्य छ।
जे भेट्टाउँछ आफन्त बनाउँछ, न कुनै स्वाद थप्छ खानामा, न कुनै शक्ति थप्छ शरीरमा, तर पनि यो देशमा बेसारको आतंक चलिरहेको छ। यो देशको पार्लियामेन्ट भान्सा घर जस्तै छ, जहाँ स्वस्थता बहिष्कृत छ र बेसार स्वीकृत छ, जहाँ स्वस्थता बहिष्कृत छ र बेसार स्वीकृत छ। देशैभरि चलिरहेको छ बेसारको आतंक। अब म बेसारको झ्याङमा आगो झोसेर विचारको खेतमा पानी हाल्न जान्छु। अब म बेसारको झ्याङमा आगो झोसेर विचारको खेतमा पानी हाल्न जान्छु। यो एउटा बेसार माथिको सार चिन्तन। त्यस्तै अर्को आमा कविताभित्रका 6वटा कविता मध्ये यहाँ आमा शीर्षकका सबै कविताहरू महत्त्वपूर्ण छन्, नारीसँग सम्बद्ध छन्। सम्भव भएसम्म पो म हैरान छु आमा, यो दुनियाँ रगत र मृगौला झैँ आयु दिन सक्ने कुनै विधि भएन। ऐश्वर्या रायले विश्व सुन्दरीको मुकुट पहिरिँदा मेरी आमा बुढी भइसकेकी थिइन्, तर मलाई लाग्थ्यो मेरी आमा ऐश्वर्या राय भन्दा धेरै सुन्दरी छन्। मेरी आमा ऐश्वर्या राय भन्दा धेरै सुन्दरी छन्। कति महत्त्वपूर्ण पंक्ति। आमा प्रतिको दृष्टिकोण, नारी प्रतिको दृष्टिकोण। यो विश्व सुन्दरी प्रतियोगिता प्रतिको चाहिँ एउटा गम्भीर असहमति। मेरी आमा खेलिनन् कुनै सिनेमामा नायिका भएर, खेलेनन् कुनै विज्ञापनमा मोडेल भएर। मेरी आमाको रौचिरा पनि बेच्न सकेन आइमाईलाई सेक्स टोय सम्झने नाफाखोर र कामुक बजारले। मेरी आमाले लगाइनन् बिकनी वा स्विमसूट र सुन्दरता बेचेर बनिनन् सेलिब्रिटी भइनन् उनी कतै टक अफ द टाउन। डाका र हत्याराहरूको चर्चा आउँदा कुनै मिडियाले लेखेन मेरी आमाको असलपनको कथा। टिभीमा लाइभ हेर्दैछु विश्व सुन्दरी प्रतियोगिताको नयाँ संस्करण। कुनै स्टार होटेलको अत्याधुनिक हलमा नाफाखोर इरिक मोर्लेको पछिल्लो अवतार कामुक प्रश्न सोध्दैछ युवतीलाई। अब त्यसको नक्कली उत्तर दिएपछि घोषित हुनेछन् कुनै तरुणी यस वर्षकै विश्व सुन्दरी। अब म टिभी बन्द गर्छु र आमालाई भेट्न गाउँ जान्छु। अब म टिभी बन्द गर्छु र आमालाई भेट्न गाउँ जान्छु। आमा भन्दा विश्व सुन्दरी कोही पनि हुन सक्दैन। एउटा गम्भीर चिन्तन। फेसबुकमा आमाको तस्बिर माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन फेसबुकमा एउटा आमाको तस्बिर टाँसेर आमाका दुःखहरू चाहिँ नबुझ्ने सन्ततिहरूप्रति यसले गम्भीर झापट हानेको छ। धमिलो धमिलो सम्झे मलाई पिठ्ठीमा बोकेर तिमीले लोरी गाउँदै जाँतो घुमाएको सम्झे। उमेरमा 5-6 वटा अखेटा चढेपछि मलाई जाँतो नजिकै राखेर तिमीले सुनकेशरी मैयाको कथा सुनाएको, तिमीले समधु मालतीको कथा सुनाएको सम्झे। मैले जातो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको सक्दैनस् बाबु अहिले ठेला उठ्छ कलिलो हातमा, सक्दैनस् बाबु अहिले ठेला उठ्छ कलिलो हातमा। जब जातो घुमाउन सक्ने भई मेरै जीवनको चक्र घुम्यो त्यही जातोमै र म उड्नु पर्यो साहस समुद्र पारी। सोचेथे मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होलान्। अल्सरले बितेका बाबाको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुण छोडेर जानका लागि जन्मन्छन्, तिमीले चित्त बुझायो होला। आमा यता म फसेको छु जीवनको दलदलीमा, जति निस्कन खोज्छु यो देशबाट उति नै जोडले भासिन्छु तल, अझ तल, अझ नै तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा, मैले तिम्रा लागि केही सोचेन छु आमा। तिम्रो दमको रोग, आङ खस्ने बिमारी र जातोसँग एक्लै बरबराएर बाँच्नु पर्ने एउटा जिन्दगीका बारेमा पासपोर्ट भिसा वा पिआरको चक्कर लगाउँदा घर गाडी र सम्पत्तिको किस्ता तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। यो नेपाल छोडेर देश छाडेर विदेश जाने र आमालाई एउटा जाँतोमा घुमाइराखेको देशको अवस्थालाई पनि यहाँ इङ्गित गर्न खोजिएको छ यो कवितामा। वर्णपटमा युवती मन नलाग्दै मैले लगाउनै पर्ने यो वस्त्र मेरो रङ्गीन जीवनमाथि ठुलो षड्यन्त्र। विधवा हुँदा सेतो वस्त्र लगाएर बस्नु परेका नारीहरूको एउटा चितकार। अब नरोका मलाई मन लाग्यो भने छनछनी चुराहरू बजाउँदै हिँड्छु म पोते लगाएर हिँड्छु, सबै रङहरूले लिपेर हिँड्छु आफूलाई। म यो पहिचान च्यातेर रङको दुनियाँमा प्रवेश गर्छु। यो एउटा विधवाको एउटा क्रान्ति
उडान छ अर्को कविता। तिमीले मलाई चराबाट चङ्गा बनायौ, हे मानिस तिमीले उडाएको चङ्गा होइन म, हेर्नु यसपालि म उहिले चाहिँ चङ्गा बनेर उड्छु आकाशमा। यो नारीलाई एउटा चङ्गा पिजडामा राख्ने जुन बनाइयो, एउटा स्वतन्त्र उडान दिएन, त्यो सन्दर्भमा यो कविताहरू आएका हुन्। बोध र प्रेम कविता खण्डमा 22वटा कविताहरू छन् र यो 22वटा कविताहरू मध्येको 13औं कविता छ सुप्लाको हवाईजहाज। यही तेस्रो खण्डको यो सुप्लाको जहाज कविताबाट यो कृतिको नामाकरण गरिएको हो। यो सुप्लाको जहाज कविताबाट, कविता शीर्षकबाट नामाकरण गरिएको छ। कवि कुनाको अँध्यारो चेपबाट शीर्षकका केही पङ्क्तिहरू छन्। उनीहरूको कवितामा हरियो झिँगाले अन्डा पारेको पार्टीको बासी नारा मात्र देखिन्छ। हरियो झिँगाले अन्डा पारेको पार्टीको बासी नारा मात्र देखिन्छ। यो कतिपय कविताहरू पार्टीका दलका एउटा प्रवक्ता यो नाराहरू मात्रै हुन थाले, त्यसलाई व्यङ्ग्य गर्न खोज्नु भएको हो। यही कविताभित्र कोही न कोही अलिकति नमात्तिकन, कोही न कोही हल्का उत्ताउलो नभइकन, कोही न कोही अलिकति अराजक नबनिकन आएको छैन कहीँ कतै मुक्ति, झुस पलाएको समयको ढोका खोल्न। यो कविता समयको सन्दर्भमा आएका कविताहरूको भित्र यी छन् श्रृङ्खलामा। मेरा मित्र अब तिमीलाई मेरो काखमा बसेर मेरै छातीमा छुरी हान्ने मौका दिन्न। मेरा मित्र अब तिमीलाई मेरो काखमा बसेर मेरै छातीमा छुरी हान्ने मौका दिन्न। यो छ अर्को कविता। यी महत्त्वपूर्ण कविताहरू छन्। त्यस्तै चस्मा छ अर्को। चस्मा शीर्षकको कविता। कमजोर भएको छ कविताको आँखा, टाढा मात्रै देख्छ नजिक देख्दैन। अब कवितालाई एउटा नयाँ चस्मा चाहिएको छ। कविता लेख्ने कविहरूले नयाँ चस्माले कविता लेख्नुपर्छ भन्ने सन्दर्भ छ। बिर्सियो कविताले जीवन भनेको टाढाका अप्राप्य सुन्दरहरू मात्र होइन। बजारमा छन् नयाँ धेरै थरी चस्माहरू, तर कविता नयाँ चस्माको खोजीमा छ। जसले नजिक हुँदै टाढा टाढा देख्न देखाओस्। यो कवितामा नयाँ दृष्टि आउनुपर्छ भन्ने सन्दर्भमा यो कविता आएको हो। कविताका पङ्क्तिहरू यसरी आएका हुन्। त्यस्तै अर्को कविता छ सपना छ। सपना छोटो छ तर अत्यन्त मिठो कविता छ। म पुरै सुनाउँछु यो। मानिसका सपनाहरू बच्चाको शरीर जस्ता र विपना उनीहरूले लगाएका कपडा जस्ता। सपनाहरू जो बढ्छन् हर्लक्क कुनै बच्चा झैँ, तर वर्ष दिन नबित्दै उनीहरूका कपडा छोटा भइसकेका हुन्छन्, लगाउन मुस्किल हुने गरी। लगाउँ दुनियाँ हाँस्छ, नलगाउँ नाङ्गै भइन्छ। बच्चाका कपडा जस्तो सपना। नलगाउँ दुनियाँ हाँस्छ, लगाउँ दुनियाँ हाँस्छ, नलगाउँ नाङ्गै भइन्छ। कति सुन्दर कविता। छोटोमा धेरै सार चाहिँ यहाँ ग्रहण गर्नुभएको छ। त्यस्तै रुख कविता छ। एउटा जरासम्म छोडिदिएको भए पनि त म फेरि उठ्थेँ जुरुक्का हावामा, भत्काउँथे तिम्रो गरिबीलाई गिज्याउने, मालिकको भवनको अटेरी भित्तो, र दिन्थे तिम्रा सन्तानहरूलाई वर्षौंसम्म जीवन भुटी। तर कदापि मलाई तिम्रो मालिक बस्ने आसन नबनाऊ। तर कदापि मलाई तिम्रो मालिक बस्ने आसन नबनाऊ। रुखबाट निर्माण भएका ती आसन नबनाउन् भन्ने सन्दर्भ छ। अर्को कविता छ छाया छ। सबैलाई जित्न निस्केको मानिस आफ्नै छायासँग पराजित छ। सबैलाई जित्न निस्केको मानिस आफ्नै छायासँग पराजित छ। हामी पराजित हुँदैछौँ। उफ, झोक चलेर म भेट्न खोज्छु आफ्नै छाया। छाया आफैलाई मेट्न तम्सिन्छ। आफ्नै छायाले आफैलाई धिक्कारिरहेको छ। त्यस्तै दौड कविता छ। हामी दौडधुप गरिरहेका छौँ, तर गन्तव्य कहीँ पनि छैन। हाम्रो प्राप्ति केही छैन, उपलब्धि केही छैन, मूल्य केही पनि छैन। हामी जति दौडे पनि। दौडिएर जान्छु अफिस र दौडिएर घर फर्कन्छु। बाटोमा भेटिन्छन् भक्तहरू र भन्छन् बसेर ईश्वरको ध्यान गर, दौडेर कहीँ पुगिँदैन। बसेर ईश्वरको ध्यान गर, दौडेर कहीँ पुगिँदैन। थाहा छ एक दिन सधैँका लागि स्थगित हुनेछ मेरो दौड, तर दौड स्थगित गर्नु अघि बतास चाहिँ म दौडिरहनेछु। यो कविता। बच्चाहरू नभएको बस्ती। हे प्यारा शिशु फेरि बन्न म सके,
सके बन्ने थिए बालक। देवकोटाको पङ्क्तिलाई पनि यसले केही न केही आभास दिलाउँछन्। बच्चाहरू त फुलबारी हुन्, उनीहरूको मुस्कान रङ्गीचङ्गी फुल, उनीहरूको चुम्बन सुगन्धित वासना, उनीहरूको उछलकुद पुतलीहरूको उडान, उनीहरूको चित्कार फुलको मुर्झाई। हे बिरामी मानिस, सुँगा बच्चाहरूको गन्ध र टाँसिएका कपडा। हे बिरामी मानिस, सुँगा बच्चाको गन्ध, टाँसिएका कपडा, पुछ काखमा लागेको बच्चाको गुहु र मुत। बच्चाहरूसँग खेल, बच्चाहरूको र्याल दानी र डाइपर फेरिदेऊ, दुध र लिटोका छिटा तिम्रो अनुहारमा पर्न देऊ। दिनमा एकचोटि तिमी स्वयं बच्चा बन, दिनमा एकचोटि तिमी स्वयं बच्चा बन। यो अत्यन्त सुन्दर कविता। बच्चा बन्न सकियो भने मान्छे अस्वस्थ मान्छे पनि शुद्ध हुन सक्छ भन्ने छ। नदी श्रृङ्खलामा बुपिनका धेरै कविताहरू महत्त्वपूर्ण छन्। नदीहरू मान्छे जस्ता हुँदैनन् कविता सुनेर मैले भुपिनलाई चिनेको हुँ। 2053 सालमा जो दमौलीमा भएको राष्ट्रिय कविता महोत्सवमा नदीहरू मान्छे जस्ता हुँदैनन् भुपिनको कविता प्रथम पुरस्कृत भएको थियो। यहाँ नदीको कविताको अर्को श्रृङ्खला छ। यहाँ जब नदीभन्दा 10 वर्ष जेठो छु भन्ने माझी पनि नदीमा गायब भएको खबर सुनिन्छ। लाग्छ नदी सोचे जस्तो शान्त छैन, बगी जानेहरूलाई थाहा छ नदीको खास तागत गहिराइमा हुन्छ। नदीहरूको खास तागत गहिराइमा हुन्छ। म पनि हिउँदको नदी जस्तै बिल्कुल शान्त छु। बिउ कविता हो। लट्ठी शीर्षकमा कविता छ। बाले उपहारमा छोडी जानु भएको लट्ठी टेकेर अझै पनि गाउँको गोरेटोमा हिँड्नुहुन्छ आमा। आफू त आमाका लागि त्यही लट्ठी जति पनि भर पर्दो बन्न सकिएन। आफू त आमाको लागि त्यही लट्ठी जति पनि भर पर्दो बन्न सकिएन। कति गरेर हुर्काउनु भयो आमाले, तर आमाप्रति चाहिँ एउटा सेवा गर्न नसकिएको एउटा पश्चाताप यहाँ रहेछ। चरा, बिउ कविताभित्रको चरा। अब चरा बन्ने रहर छ। एउटा पिँजरा बनाऊ, त्यसभित्र राखेर तिम्रो कोठामा झुन्ड्याऊ। मानिस भएर म त्यहाँ प्रवेश गर्न सकिनँ, मानिस भएर म त्यहाँ प्रवेश गर्न सकिनँ। र यसरी तेस्रो श्रृङ्खलाका कविता यस्तै छन्। र गाउँ कविता शीर्षकमा गाउँ 1, गाउँ 2, गाउँ 3, गाउँ 4, गाउँ 5 र गाउँ 6 भनेर यसरी 6वटा कविताहरू राखिएका छन्। आफ्नो गाउँ सम्झँदै गाउँ फर्क एउटा अभियानकै सन्दर्भमा यी गाउँ कविताहरू आएका छन्। गाउँ 1 मा पहाड नउक्लिए गाउँको पुछारमा खोला बगेको कहाँ देखिन्छ र कहाँ देखिन्छ गाउँमा देशको आँखा पुगेको नपुगेको गाउँ छेर्नुपर्छ भन्ने सन्दर्भ छ यी गाउँको कविता अन्तर्गत। गाउँ 4 कवितामा तर छोरीको गहिरो प्यार छ यी चराहरूसँग भन्छे बाबा मलाई चराहरूले जिस्काउने गाउँमै बिहे गरिदिनु। बाबा मलाई जिस्काउने चराहरूले जिस्काउने गाउँमै बिहे गरिदिनु। यो अत्यन्त गाउँप्रतिको चाहिँ एउटा श्रद्धा। गाउँ 6 कवितामा घुम्रे जीवा गाउँमा अब खरका छाना छैनन् के गाउँमा दुःखहरू सकिए। घुम्रे जीवा गाउँमा अब खरका छानाहरू छैनन् के गाउँका दुःखहरू सकिए। उहाँले प्रश्न गर्नुभएको छ घुम्रे जीवालाई। घुम्रे जीवा हरेक घरले खरका छानाहरू फेरेर टिनका चम्किने टोपी लगाए भनेर कसरी भन्न सकिन्छ गाउँका दुःखहरू सकिए। बोल्न छोडेको छैन धावा अझै गाउँले दुःखले गाउँमा ऋण लिएका तम्सकहरू छन्। सिरानी मुनि च्यापेर निदाउँछन् अझै घरहरू र सयौं ल्याप्चे औँलाहरू खाडीमा अझै बनाउँछन् आत्महत्याका योजनाहरू। सयौं ल्याप्चे औँलाहरू खाडीमा अझै बनाउँछन् आत्महत्याका योजनाहरू। घुम्रे जीवा गाउँका दुःखहरू अझै सकिएका छैनन्। खियाल लागेका टिनहरूले भन्छन् माफ गर गाउँलेहरू हामी त दुःखका आधुनिक अवतार मात्र हौँ। माफ गर गाउँलेहरू हामी त दुःखका आधुनिक अवतार मात्र हौँ। यो भुपिनका शक्तिशाली कविताहरूको सङ्ग्रह यो तेस्रो कविता सङ्ग्रह हो। सम्भवतः अब चौथो कविता सङ्ग्रहको लागि उहाँ तयारीमा हुनुहुन्छ। त्यसको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यद्यपि उहाँको कवि निबन्धकार र उपन्यासकार तीनवटै क्षेत्रमा उहाँको एउटा सशक्त रूपमा उहाँको कलम अगाडि बढिरहेको छ। त्यसमा पनि कवितामा उहाँ अत्यन्त सशक्त हुनुहुन्छ। कविताको शक्तिबाट उहाँका नवपुस्ताहरू
मलाई लाग्छ भोपी शेरचनकै उहाँ नयाँ अवतार हो भन्ने लाग्छ भोपिन र उहाँले अझै अर्का नयाँ नवभोपिनहरू जन्माउँदै जान सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँको लेखनी निरन्तरताको कामनासहित सम्पूर्ण पाठकहरू ले भोपिनका कविताहरू पढिदिनुहोला, सुनिदिनुहोला र उहाँलाई उत्साह थपिदिनुहोला र आफूले नै कोर्नुहोला र आफूमा नयाँ भोपिन जन्माउनुहोला भन्ने कामना गर्दछु। धन्यवाद।